एटिएमबाट पैसा निकाल्नको लागि तपाईले एटिएम कार्डलाई यो हिसाबले चाहिँ यसलाई यसरी राख्नु होला। यसरी राखिसकेपछि यहाँनिर चाहिँ तपाईले यसरी यसलाई ठेलिसकेपछि यहाँनिर प्लिज सिलेक्ट योर प्रिफरेन्स ल्याङ्ग्वेज भनेको छ। तपाईले आफ्नो भाषा चुज गर्नुपर्ने हुन्छ। यहाँनिरबाट भाषा चुज गर्न चाहिँ यहाँ बटनहरू हुन्छ यतापट्टि डिस्प्लेको साइडमा चाहिँ बटनहरू हुन्छ। यहाँ चाहिँ तपाईले अब इङ्ग्लिस अथवा नेपाली चुज गर्नको लागि यो दुईटा बटनहरू टच गर्नु पर्यो। इङ्ग्लिस मैले चुज गरेँ अहिले इङ्ग्लिस चुज गरेँ। त्यसपछि यहाँ भनेको छ प्लिज इन्टर योर पिन भन्छ। त्यसपछि तपाईले यहाँनिर यो इन्टर आफ्नो पिन जे छ यहाँनिरबाट एटिएम कार्डको पिन चाहिँ तपाईले हाल्ने। म यहाँनिर आफ्नो पिन इन्टर गर्दैछु। इन्टर गरिसकेपछि यहाँनिर प्लिज वेट यो ट्रान्जेक्सन बिन प्रोसिड भन्छ। त्यसपछि यहाँनिर फन्ड ट्रान्सफर, पिन चेन्ज, अदर्स भन्ने अप्सनहरू धेरै पाउनुहुन्छ। यहाँनिर दुईवटा सिस्टमले चाहिँ हामीले पैसा निकाल्न सकिन्छ। जुन पहिलो मेथड यो फास्ट क्यास भन्ने छ, फास्ट क्यास र यो विथड्रल भन्ने अप्सनबाट हामीले पैसा निकाल्न सकिन्छ। पहिलो फास्ट क्यासबाट हामीले सुरुमा पैसा निकाल्छौँ। पहिलोबाट निकाल्नको लागि यसमा सिम्पल टच गऱ्यो। त्यसपछि डु यु वान्ट टु प्रिन्ट एडभाइस भनेको चाहिँ यो चाहिँ तपाईँलाई बिल चाहिन्छ कि चाहिन्छ भने चाहिँ अथवा रसिद जस्तो तपाईँलाई पैसा निकालिसकेपछि पाउनुहुन्छ। त्यसलाई चाहिँ लिनको लागि प्रिन्ट चाहिन्छ भने यस गर्नुहोस्, अब चाहिँदैन भने नो गर्न सक्नुहुन्छ। मैले यसलाई नो गरेँ। त्यसपछि फास्ट क्यासमा हामीले चुज गरिसकेपछि यहाँनिर हेर्न सक्नुहुन्छ 8,000, 10,000, 15,000, 25,000, 1,000, 2,000, 3,000 र 5,000 यसरी देखाएको छ। अहिले हामीले 5,000 चाहिँ निकाल्छौँ। निकाल्नको लागि सिम्पली यो लास्टको टच गरिसकेपछि यहाँनिर प्रोसिड हुन्छ। त्यसपछि यहाँनिर सुन्न सक्नुहुन्छ पैसाको आवाज आइसकेको छ र यहाँनिर एटिएम कार्ड निकाल्ने सङ्केत पनि देखाएको छ। हामी एटिएम निकाल्न सकिन्छ भने हामी तलबाट चाहिँ पैसा चाहिँ निकाल्न सकिन्छ। यसरी चाहिँ हाम्रो फास्ट क्यासबाट पैसा आइसकेको छ 5,000 भने। अब हामी विथड्रबाट चाहिँ फेरि पैसा निकाल्छौँ। विथड्र सिस्टमबाट निकाल्नको सेम सिम्पली हामीले कार्ड हाल्छौँ। यसरी कार्ड हालिसक्यो। यहाँनिर हेर्न सक्नुहुन्छ फेरि मैले भाषा चुज गरेँ। यहाँनिर इङ्ग्लिस, त्यसपछि मेरो पासवर्ड हाल्छु मैले। पासवर्ड त्यसपछि यो ट्रान्जेक्सन बिन प्रोसिड भनेको छ। त्यसपछि अघि मैले फास्ट क्यासबाट निकालेको थिएँ भने अहिले विथड्रबाट निकाल्छु। विथड्रमा गएँ। त्यसपछि प्लिज सिलेक्ट टाइप्स अर एकाउन्ट भनेको छ। जहिले पनि हाम्रो सेभिङ एकाउन्टबाट पैसा निकालिन्छ। त्यसपछि प्रिन्ट भनेको छ। यो बिल अथवा रसिद चाहिन्छ भने यस गरौँ। अहिले मैले यस गरेँ। त्यसपछि अघि मैले 5,000 निकालेँ भने अहिले 4,000 निकाल्छु। यसको लागि यहाँनिर लेख्नुपर्ने हुन्छ। यहाँनिर यो दुईवटा जिरो छोडेर चाहिँ यता हामीले 4,000 लेख्नुपर्ने हुन्छ। जसको लागि 4,0,0,0,0 त्यहाँनिर 4,000 बल्ल भएको छ। यसरी तपाईँले बुझ्नु दुईवटा जिरो छोडेर चाहिँ 4,000 लेख्नुपर्छ। त्यसपछि अब करेक्सन गर्न पनि सक्नुहुन्छ, विथड्र गर्न पनि सक्नुहुन्छ। अब तपाईँको यहाँनिर मिस्टेक केही भएको छ भने चाहिँ करेक्सन गर्नु होला। विथड्र अहिले चाहिँ म विथड्र गर्छु। यसरी चाहिँ दोस्रो नम्बर विथड्र गरिसकेपछि यो ट्रान्जेक्सन इज बिन प्रोसिड भनेको छ। पैसा गन्दैछ मेसिनले। यसरी चाहिँ कार्ड निकालिदिनु मैले र तलबाट यसरी चाहिँ 4,000 चाहिँ आइसकेको छ। यसरी नै साथीहरू पैसा एटिएमबाट पैसा निकाल्ने तरिका। भिडियो मन पऱ्यो भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। अर्को भिडियो फेरि भेट्छौँ। नमस्ते। र रसिद पनि आइसकेको छ, हेर्न सक्नुहुन्छ।